प्रस्तुत छ असार महिनाको 6 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँग हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट जीजीटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको योरको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौं आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 6 गते बुधबार, तदनुसार इस्वी सम्वत 2023 जुन महिनाको 21 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज भद्रा रात्रि 2:13 प्रारम्भ हुन्छ भने भोलि भद्रा दिउँसो 3:12 रहनेछ र भूमि रथ समेत रहेको छ। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको तृतीय तिथि दिउँसो 1:15 रहनेछ। त्यस पछाडि चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्र तिष्य रात्रि 12:08 रहनेछ। त्यस पछाडि अश्लेषा लाग्नेछ। विष्कुम्बादी योगमा व्याघात योग रात्रि 2:04 रहनेछ। त्यस पछाडि हर्षण लाग्नेछ। आनन्दादी योगमा मातङ्ग योग कर्ण वणिक रात्रि 2:12 रहनेछ। त्यस पछाडि बब लाग्नेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त साँझ 7:01 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण सेतो, बारसुल उत्तर दिशा, काल राहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको कर्कट राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहुर्तमा हवनादि पूजा पाठ गर्न, दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्न र अन्नप्राशन अर्थात् पास्नी गर्नको लागि मुहुर्त जुरेको छ भने भोलिको लागि शुभ मुहुर्तमा शुभ विवाहको मुहुर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपजड छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बन्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12:05 देखि 1:49 रहनेछ। यमगण्ड काल बिहान 6:54 देखि 8:38 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:10 देखि 6:54 रहनेछ। शुभ समय पूर्वाह्न 10:22 देखि 12:05 रहनेछ। चर समय दिउँसो 3:33 देखि 5:17 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:18 देखि 7:01 रहनेछ। शुभ समय बेलुका 8:17 देखि 9:33 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 9:34 देखि 10:49 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै कर्कट राशिमा चन्द्रमा ग्रह रहनेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कर्कट राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल र शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि 11औं भावमा बुध ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा सूर्य ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या थोरै कमजोर रहन सक्दछ। तपाईँको राशिबाट आजको दिनभरि नै चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने सङ्केत त्यसले दृष्टिगत गर्दछ। सँगसँगै बोलीकै कारणले गर्नाले विवादमा परिने सङ्केत समेत देखिन्छ।
चतुर्थे कलह गम भन्ने फल आजको दिनमा तपाईँलाई मिल्ने भएको हुनाले सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा दत्तचित्त भएर अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। सँगसँगै शारीरिक आलस्यता तपाईँलाई पैदा हुनेछ, जसका कारणले अल्छीपनाका कारणले गर्नाले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले ती कुराहरूलाई ध्यान दिँदै आफ्ना नियमित काम कार्यहरूमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँको कमजोरीको फाइदा विपक्षीहरूले उठाउनेछन्। स्वास्थ्य अवस्था कमजोर हुने, आर्थिक अवस्था धन कमजोर भएर जाने, काम गरेर जसभन्दा अबजस बढी मिल्ने सङ्केत समेत देखिन्छ। त्यस कारणले पनि तपाईँले आज सकेसम्म नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यदि हतार छ, अत्यावश्यक छ, गर्नु नै पर्नेछ भने मातृशक्तिको सरसल्लाह, परामर्श, साथ सहयोग लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म सकारात्मक ऊर्जा, सकारात्मक फल तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। सँगसँगै तपाईँ कामको सिलसिलामा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने तपाईँको लागि भने नवीन अवसर प्राप्तिको योग देखिन्छ। कुनै पनि खाली नवीन अवसर प्राप्त भयो भने सामान्य बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन, भ्रमणको सङ्केत समेत देखिन्छ र पनि समग्रतामा बोलीमा ख्याल गर्नुहोला, स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अलिक कमजोर नै मान्नु पर्दछ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाँदाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँले अरू काम जस्तै अध्ययनलाई पनि समय छुट्याउनु होला, त्यसले राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलिकति कमजोर नै रहने सङ्केत देखिन्छ। त्यस कारणले हतारमा नवीन काम कार्यको जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजन हाकिम वर्गलाई सन्तुष्ट तुल्याउने प्रयत्न गर्नुहोला, पहल गर्नुहोला। तपाईँ मेष राशि हुने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आयदर मध्यम प्रद देखिन्छ। तर आज गरेको लगानी, आज गरेको सम्झौता भने त्यति राम्रो देखिँदैन। त्यस कारणले हतार गरेर नवीन सम्झौता, नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू त आउँछन् र पनि साथ सहयोग भने भरपूर रूपमा प्राप्त गर्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने उतार चढाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। सँगसँगै स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन कमजोर रहेको हुनाले आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलिकति कमजोर भएको हुनाले आफ्नो दायरामा रहेर नै काम कार्य गर्नुहोला। फराकिलो बनाउँछु भन्दा काम कार्य बिग्रन सक्दछ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादका बावजुद अगाडि बढ्नुपर्ने अवस्था सङ्केत देखिन्छ। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यका कारणले आफ्ना जिम्मेवारीहरूलाई अगाडि बढाउन सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। टोरस वृष राशि। तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन अत्यन्तै शुभ मान्न सकिन्छ। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले जस्तोसुकै काम कार्यलाई पनि सहज ढङ्गले अगाडि बढाउन सक्ने क्षमता तपाईँमा विकास हुनेछ। साथीभाइसँगको सम्बन्ध अति घनिष्ठ बन्नेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने तपाईँलाई आज नवीन मित्र बनाउने खाले योग पनि बनेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ समेत उठाउन सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज तवरले गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बढेर जानेछन्। सान्दर्भिक काम कार्यको उठानले आरम्भले गर्नाले धेरै व्यक्तिको साथ सहयोग समेत
पाइनेछ। मन मिल्ने व्यक्तिसँगको छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। नवीन प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। साथीभाइसँग घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। सौदारका व्यक्तिहरूको साथ सहयोगद्वारा लामो समयदेखि रोकिएर रहेका कामकारीहरूले गति लिनेछन्। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्ने खाले आजको दिन मान्न सकिन्छ। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आम्दानी बन्नेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तपाईँको व्यक्तित्व विकासको समय पनि मान्न सकिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी बन्ने, मान्यजनको प्रिय पात्र बन्न सकिने जस्ता सङ्केतहरू आजको दिनमा देखिएको छ। वृष राशि हुने जनहरू काम गरेर देखाउने खाले तपाईँको आजको समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। त्यसलाई ग्रहण गर्नु, जिम्मेवारी लिनु र अगाडि बढ्नु तपाईँको लागि उपयुक्त बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र आजको दिनचर्या हेर्दाखेरिमा अत्यन्तै शुभ रहेको छ। नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। खोजमूलक अध्ययन रहनेछ। कामको सिलसिलामा समेत नवीन ज्ञान प्राप्तिको योग आजको दिनमा देखिएको छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पाएको जिम्मेवारीलाई समेत सही रूपमा ग्रहण गर्दै अगाडि बढ्न सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्गको तपाईँ प्रिय पात्र समेत बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। तपाईँको चातुर्यले गर्नाले आर्थिक आगमनमा बढोत्तरी हुने खाले दिन रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने खाले आजको दिन रहेको छ। श्रम गर्ने इच्छा शक्ति बन्नेछ। स्वास्थ्य अवस्थाले क्रमशः सुधार रूप लिनेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आय आर्जन लिन सकिनेछ। त्यस्तै राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहेको छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनचर्या हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। वृष राशि हुने जनहरू आजको दिन समग्रतामा उत्कृष्ट मान्नु पर्दछ। अल्छीपना त्यागेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्दा धेरै व्यक्तिको हाइको पात्र बन्न सकिने र काम कार्यले समेत पूर्णता लिने खाले आजको दिन रहेको छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। आज कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा यात्रामा निस्कनु पूर्व ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्न पाइनेछ। कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन समेत सक्नुहुनेछ। बोलीको कदर हुनेछ। बोलीमा कता कता जादुपन जस्तो देखा पर्नेछ। तपाईँले आँटे ताकेका कामकारीहरूमा कुल कुटुम्ब, आफ्ना आफन्तजनको साथ सहयोग समेत मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आर्थिक अवस्था बलियो रहँदा नवीन लगानीको अवसर जुट्नेछ। द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य अन्योलको अवस्था सिर्जना गरे तापनि अग्रज व्यक्तिहरूको सरसहयोग लिएर अथवा
अथवा अग्रसरताका पूर्वक अगाडि बढ्दा, अल्छीपना त्यागेर अगाडि बढ्दा सफल नै भइनेछ। अचल सम्पत्तिमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। द्वितीय चन्द्रमा ग्रहले तपाईँलाई दीर्घकालीन फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नका लागि उत्प्रेरित गर्नेछ। बोली बिक्नेछ, बोली केही भरमा काम कार्यहरू बन्नेछन्, देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपना पनि देखा पर्न सक्दछ। भोलि गर्छु भन्ने बानीले गर्नाले पाएको मौका पनि गुम्न सक्दछ। त्यो कुरालाई त्याग्नु होला। पूर्व तयारी, पूर्व टिपोटका साथ, अलि अग्रसरताका साथ आजको दिनमा आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। धैर्य गरेर भइहाल्छ नि, गरिहाल्छु नि भनेर चाहिँ नबस्नु होला। अलि बढी अग्रसर बन्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सामान्य आलस्य, शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत हो। अध्ययनमा अलि बढी जोड दिनु होला अनि अध्ययनलाई पनि समय छुट्याउनु होला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य उतार चढावका बावजुद तपाईँलाई सफलता मिल्ने खाले समय रहेको छ। सामान्य समस्या आयो, झगडा आयो भन्दैमा नअत्तालिनु होला। निरन्तर आफ्नो काम कार्यमा लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। जिम्मेवारीबाट पछि नहट्नु होला। सकेसम्म तपाईँले क्रमबद्ध रूपमा पूर्व तयारीका साथ अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि अति उत्कृष्ट समय रहेको छ। आयदर भत्ते बढेर जानेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्र अत्यन्तै शुभ रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव त देखिन्छन् र पनि सम्बन्ध भने निकट नै बन्ने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि के खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समय अलिकति कमजोर छ। आहार विहारमा ध्यान दिनुहोला। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अल्छीपना त्याग्दा पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्न सक्दा सफलदायी समय मान्न सकिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मिश्रित फलदायी समय छ। सामान्य केही खाले उतार चढाव आयो भनेर पछि नहट्नु होला। निरन्तर अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि समेत हर्षोल्लासपूर्वक नै आजको दिन व्यतीत हुने सङ्केत देखिन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिन अत्यन्तै शुभ मान्न सकिन्छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था पनि देखिन्छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन् भने नयाँ योजनालाई समेत अगाडि बढाउन सकिनेछ। त्यस्तै गरी आर्थिक पक्षमा समेत सुधारको सङ्केत देखिन्छ। अघिल्ला दिनहरूमा स्वास्थ्य कमजोरी थियो भने त्यो पनि हटेर जान्छ र तपाईँको स्वास्थ्य अवस्थालाई समेत सामान्य रूप लिने सङ्केत देखिन्छ। मान्य जनसँगको सम्बन्धमा केही खटपट थियो भने त्यो सम्बन्धमा समेत सुधार आउनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्ट
व्यक्तिहरूद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिने खाले आजको दिन रहनेछ। त्यस्तै गरी देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। अघिदेखिका समस्याहरू हल हुनेछन्। ठुला व्यक्तिहरूसँग मित्रता गाँसिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अलि बढी झुकाव बन्ने खाले आजको दिन रहेको छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको थियो भने त्यो पनि सफल बन्न सक्दछ। घुमफिरमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। कामको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाइनेछ। अनि कार्यक्षेत्रबाट तपाईँलाई सन्तुष्टि मिल्ने खाले आजको दिन पनि रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह हुन्छ आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। काम गर्ने जोस जागरमा बढोत्तरी हुनेछ र तपाईँले गरेको काम कार्यबाट समेत धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, साथ समर्थनमा आउन बाध्य हुनेछन्। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा कर्कट राशि हुने जनका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, लामो समयदेखि नबुझेका कुराहरूलाई आज पहल गर्दा बुझ्न सकिने। त्यस कारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्तै शुभ समय रहेको छ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। हाकिम वर्ग नेतृत्व वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ। तपाईँले आँटे ताकेका कामकारीहरूमा धेरै व्यक्तिको समर्थन मिल्नेछ, जस मिल्ने खाले समय रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ कारक नै मान्न सकिन्छ। रोकिएका आर्थिक काम कारोबारहरूले गति लिनेछन्। नवीन अवस्था समेत सिर्जना हुनेछ। नवीन आयदर बढ्नेछ। आफूले सिकेका टेक्निकहरूलाई प्रयोगमा ल्याउँदाखेरिमा त्यसबाट अझ बढी लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस कारणले पनि तपाईँ कर्कट राशि हुने बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% नै रहनेछ। पारिवारिक सम्बन्धमा एकदमै निकटपना हुनेछ। बिग्रिएको थियो सम्बन्ध अथवा केही खटपट थियो भने त्यो हराएर जान्छ। प्रेम प्रेमिका बिचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। स्वास्थ्य अवस्थाले क्रमशः सामान्य रूप लिनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अत्यन्तै शुभ रहेको छ। तपाईँको काम अनुसारको मूल्याङ्कन मिल्नेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ कारक मान्न सकिन्छ। नाम इज्जत पद प्रतिष्ठा बटुल्न सकिनेछ। त्यस्तै कर्कट राशि हुने गृहिणी व्यक्तिका लागि समेत आजको समय हर्षोल्लासपूर्वक नै बेतु दिने अवस्था देखिन्छ। इच्छा चाहना अनुसारका काम कार्यहरू बन्ने समय रहेको छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रमा ग्रहबाट विमुख भएर बसेको दिन रहेको छ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने सङ्केत देखिन्छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। त्यस कारणले ती चिजहरूलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। विश्वास गरेका व्यक्तिले तपाईँलाई विश्वासघात गर्न सक्दछन्। त्यस कारणले अरू व्यक्तिको विश्वासमा आफ्ना गोपनीय कुराहरू पनि नबताउनु होला भने आफ्ना गर्दै गरेका कामकारीहरू पनि जिम्मेवारी दिनु त्यति उचित देखिँदैन। असन्तोषी प्रवृत्तिको विकास हुन सक्दछ। सामान्य काम कार्यमा बोल्दा तपाईँले गर्नै पर्ने महत्त्वपूर्ण कामकारीहरूले भने अन्योलता लिनेछन्। त्यस कारणले एकदमै ध्यान दिनुहोला। आज तपाईँले पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा निस्कन पनि आवश्यक देखिन्छ भने अरूको लैलै उक्चाटमा लाग्दाखेरिमा खर्च बन्ने, नकारात्मक
नकारात्मक क्रियाकलापमा संलग्न भइने जस्ता सङ्केतहरू पनि देखिन्छन्। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका कामकारीहरूले समेत विराम लिन सक्दछन्। त्यस कारणले बोलीमा लचिलोपन ल्याउन आवश्यक देखिन्छ अथवा कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। अनि धेरै मिहिनेत गर्यो त्यसको फल अरू व्यक्तिले लिदिने खाले समय रहेको छ। त्यसकारणले पनि आज तपाईँले नयाँ काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने, तिनमा नै लागि परेर अगाडि बढ्ने गर्नु तपाईँका लागि लाभकारी बन्न सक्दछ। होइन भने आज तपाईँले हतारमा थाल्नुहुन्छ, पछि गएर पछुताउनु पर्ने, क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने जस्ता सङ्केतहरू देखिन्छन्। धैर्यतापूर्वक आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा यो 12औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अलिक कम मन जाने हो कि अल्छीपना हाबी हुने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले अध्ययनलाई समय छुट्याउनु होला। अध्ययनमा अलिक बढी जोड दिन पनि आवश्यक देखिन्छ। अल्छीपना त्याग्नु होला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि समेत उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने समस्या देखिएको छ। त्यस्तै गरी आज मान्यजनसँगको सम्बन्ध पनि त्यति घनिष्ठ नबन्न सक्दछ। नेतृत्व वर्ग, हाकिम वर्गसँगको सम्बन्ध समेत केही उतार चढावको देखिएको छ। त्यस कारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज खर्चको मात्रा बढेर जानेछ। आयदर त राम्रै देखिन्छ, तर आज गरेको लगानी, आज गरेको सम्झौता भने त्यति राम्रो देखिँदैन। त्यस कारणले धैर्यता आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटावको योग देखिएको छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, कम बोल्नुहोला र आफ्ना व्यक्तिगत अथवा आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत खटपटको योग देखिएको हुनाले बोलीमा विशेष विचार पुर्याउनु होला। अनि तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय कमजोर रहेको छ। कामको धेरै व्यस्तताका कारणले अथवा काम बिग्रिएको तानमा खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल पुर्याउनु होला। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन काम कार्यको आरम्भभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने गर्नु उपयुक्त हुन्छ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अलिकति विवादका बावजुद अगाडि बढ्नुपर्ने समय छ। धैर्यता आवश्यक देखिन्छ। अनि वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले आजको दिनमा पहल गर्दा बन्ने सङ्केत देखिन्छ। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यको ख्याल गर्नुहोस्। अलि झन्झटिलो समय आजको रहेको छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 6औं राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दै जाने क्रममा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा पुगेको छ। जसका प्रभावले एकादशी सर्वलाभ हो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। त्यस कारणले अल्छीपना त्यागेर अलि जागरुक बन्नुपर्ने अवस्था देखिन्छ। आकस्मिक धनलाभको योग बनेको छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। माङ्गलिक कृत्यमा शरीक हुन पाइनेछ। बोलीको कदर हुनेछ। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। नवीन स्थानको भ्रमण अवलोकनमा समेत निस्कन पाइनेछ। व्यावसायिक कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। सानो लगानीले नै धेरै लाभ मिल्ने आखिरमा काम गर्ने हौसला समेत थपिनेछ। व्यवसायबाट आत्मसन्तोष मिल्नेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सङ्केत देखिन्छ। आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। अनि यो समयमा नवीन प्रेम प्रस्ताव, मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो
यात्रामा निस्कन पाइने, मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिएका छन्। त्यस्तै गरी पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। त्यसकारणले साझेदारी क्रियाकलापलाई समेत अगाडि बढाउनु तपाईँको लागि लाभकारी बन्न सक्दछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सामान्य मिहिनेतले नै लक्ष्यमा पुग्न सकिने भएको हुनाले तपाईँले आज कुनै पनि नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्। जागरुकताका साथ अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आजको दिन राम्रो रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र आर्थिक पक्षलाई समेत बढोत्तरी गर्न सकिने खाले सङ्केत देखिन्छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समय राम्रो रहेको छ। तपाईँले गरेको कामद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। नेतृत्व वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ। सेवाग्राहीले पनि चित्त बुझाउनेछन् र तपाईँले गरेको काम कार्यबाट तपाईँलाई प्रशंसा बटुल्ने आजको दिन रहेको छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट दिन छ। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले आकस्मिक धन लाभ, आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने त्यो खाले सङ्केत देखिएको हुनाले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि सम्बन्ध तत्कालै निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आजको दिन एकदमै घनिष्ठ। ती व्यक्तिहरूसँग मिलेर नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै स्वास्थ्य अवस्था पनि आजको दिनमा सामान्य नै रहनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि कामको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुन्छ। अनि त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। नवीन अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोला। अनि गृहिणी व्यक्तिका लागि समेत हर्षोल्लासपूर्वक नै आजको दिन व्यतीत हुने सङ्केत देखिन्छ। कन्या राशि हुने जनहरू लाभकारी समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नु नै राम्रो हुनेछ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रमा गोचर कुण्डलीमा तपाईँको राशिबाट 10औं भाव यानि कि 10औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। मान्ने जनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। त्यस्तै गरी ठुला व्यक्तिसँग सङ्गत स्थापित हुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूले हाकिम वर्ग तथा नेतृत्व वर्गलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ समर्थनमा कामकार्यहरू आरम्भ गर्ने खाले समय पनि रहेको छ। तपाईँको कामको तारिफ मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन्। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकार्यहरूले गति लिनेछन्। यो बेलामा बनाएको योजनाले तपाईँको कार्यक्षेत्रमा प्रभाव तुल्याउनेछ। पछि कार्यक्षेत्रमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरेर कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने तपाईँले आज पहल गर्दा सफल बन्न सक्नुहुनेछ। सँगसँगै इमान्दारिताको कदर हुनेछ भने विशेष काम कार्यको जिम्मेवारी समेत बढेर जानेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। आफ्नो छुट्टै नाम इज्जत पद प्रतिष्ठा स्थापित गर्न सकिनेछ। सृजनात्मक कार्यमा अग्रसर भएर अगाडि बढ्न पनि सकिनेछ। माया प्रेमको गाँठो कसिलो बन्नेछ। वाहन सुख मिल्नेछ।
मातृपक्षको सहयोग भरपूर रूपमा तपाईँलाई मिल्ने सङ्केत पनि देखिन्छ। तुला राशि हुने जनहरू विशेष गरेर आफ्नो कार्यक्षेत्रमा केही खाले अदलबदल चाहनुहुन्छ, प्रयास गर्नुहोस्, पहल गर्नुहोस्। आज अल्छी गरेर नबस्नुहोस्। धेरै सम्भावनाहरू देखा परिएका छन्, त्यस कारणले त्यसलाई एउटा रोजेर अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको समय अनुकूलको नै रहनेछ। तपाईँले सिकेका सिपहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, नयाँ ज्ञान लिन पाउनुहुनेछ। त्यस्तै गुरुवर्गहरूसँगको सम्बन्ध पनि घनिष्ठ नै बन्नेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय रहेको छ। तपाईँले आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, सेवाग्राहीलाई चित्त बुझाउन सक्ने जस्ता शुभ पक्षहरू देखिएको हुनाले नवीन जिम्मेवारी प्राप्त भयो भने ग्रहण गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सहयोग राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत अति घनिष्ठ बन्ने खाले समय रहेको छ। स्वास्थ्य अवस्थाले पूर्ण रूपमा साथ दिनेछ काम कार्यमा। सँगसँगै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अति उत्कृष्ट रहेको छ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको कामको चौतर्फी तारिफ हुनेछ। तपाईँले गरेको कामद्वारा ती अन्य व्यक्तिहरू प्रभावित बन्नेछन्। अघिल्ला समयहरूमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि कामका ला देखेर प्रभावित बन्ने, साथ समर्थनमा आउन बाध्य हुने सङ्केत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आजको समय शुभ रहेको छ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्य सिद्धि मन्त्र ओम कमलायै नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यले उचित रूपमा स्थान पाउनेछन्। सहनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास भएर जानेछ। सकारात्मक सोच विचारको उदय हुनेछ। आर्थिक पक्षमा समेत सुधारको सङ्केत देखिन्छ, जसका कारणले गर्नाले आर्थिक काम व्यवहार गर्नका लागि सहजताको अनुभव हुनेछ। विशेष गरेर धर्म दर्शन अध्यात्मतर्फ विशेष झुकाव रहने खाले आजको समय रहेको छ। अघिल्ला दिनहरूमा देखिएको स्वास्थ्य कमजोरीले क्रमशः अन्त्य हुनेछ र स्वास्थ्यमा तन्दुरुस्ती क्रमशः बढ्दै जाने सङ्केत देखिन्छ। सद्विचारको उदय हुने, सद् व्यक्तिसँग सङ्गत समेत स्थापित हुनेछ। गुरुजन मान्यजनको साथ सहयोग मिल्दाखेरिमा तपाईँका पुराना समस्याहरू हल हुनेछन् र नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक काम कार्यबाट नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले आजको समय पनि रहेको छ। तपाईँको बोलीको कदर हुनेछ अनि धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। आकस्मिक छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिएको छ। आजको दिनमा व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिमा ध्यान दिनुहोला। त्यस्तो काम कार्यको नेतृत्व गर्ने, नाम कमाउने खाले समय रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। काम गर्ने माहौल बन्नेछ। त्यस कारणले वृश्चिक राशि हुने जनहरू तपाईँले आजको दिनमा कुनै पनि काम कार्यको थालनी गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट छ। नवीन चिज नवीन वस्तुको ज्ञान लिन पाइनेछ। नयाँ तौर तरिकाको प्रयोगले कार्यक्षेत्रमा समेत नवीन परिवर्तन ल्याउन सकिनेछ र धेरैको मन मस्तिष्कमा बस्न सकिनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले समय रहेको छ। अघिल्ला दिनहरू अलि अब्जसिला थिए, त्यस कारणले आजको दिनमा भने तपाईँले जुनैसुकै खाले कामकार्यको जिम्मेवारी लिनुभयो भने पनि क्रमशः त्यसबाट जस मिल्ने, मान्यजनसँगको सम्बन्धलाई अति घनिष्ठ बनाउनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल नमिले तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आयदर मध्यम तर गरेको सम्झौता उत्कृष्ट बन्नेछ। पाएको मौकालाई ग्रहण गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि त्यो दीर्घकालीन रूपमा रहने अवस्था भने देखिँदैन। स्वास्थ्य अवस्थामा क्रमशः सुधारको सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू झन्झटिला कामकार्यहरूको अन्त्य हुनेछ भने नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत क्रमशः तपाईँको कामको तारिफ हुने, सम्मान पाउने, जस पाउने खाले समय रहेको छ। त्यसकारणले नयाँ योजनाहरूलाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि भने अति उत्कृष्ट समय रहेको छ। सामाजिक काम कार्यमा अतिथिको सत्कार पाइने, धार्मिक आस्था जागृति हुने जस्ता शुभ सङ्केतहरू आजको दिनमा देखिएको छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या अलिकति कमजोर रहेको छ। त्यस कारणले धैर्य धारण आवश्यक देखिन्छ। हतार गरेर काम कार्यको आरम्भ नगर्नुहोला। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। र आजको दिनमा शारीरिक आलस्यता, बोलीको गलत अर्थ लगाउने, मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्ने र सामान्य विवादले पनि उग्र रूप लिने जस्ता अशुभ पक्षहरू ज्यादा देखिएको हुनाले केही खाले विवादित कृत्यहरू भइहाले भने पनि मेलमिलापको माध्यमद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। र कम बोल्ने, नयाँ भन्दा पनि आफूले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आर्थिक आम्दानी राम्रै हुनेछ तर सही ठाउँमा लगानी गर्न नसक्दा, त्यसलाई सही रूपमा प्रयोग गर्न नसक्दा कता कता घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत समेत देखिन्छ। प्रतीक्षित नतिजामा गिरावट आउँदा चिन्ता पीर थपिन सक्दछ। अष्टमेश चन्द्रमा ग्रहका प्रभावले गर्नाले असन्तोषी प्रवृत्ति हाबी हुन सक्दछ। आफ्ना आफन्तजनसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। त्यस कारणले पनि धनुराशि हुनेजनहरू आज हतार नगर्नुहोस्। हतारमा गरेको निर्णयले पछि गएर आफूलाई नै समस्यामा पार्नेछ। क्षणिक फाइदालाई हेर्दा आफूलाई नै घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। त्यस कारणले पनि सोचेर विचार गरेर मान्यजन अग्रज व्यक्तिहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ समर्थनद्वारा नै अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। आज अरूको लैलै उकसाटमा लागेर अथवा अरूले भने भन्दैमा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश र नवीन सम्झौता नगर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अल्छीवर्धक रहन सक्दछ। अल्छीकै कारणले तपाईँलाई वातावरण हुँदाहुँदै पनि अध्ययनमा मन नजाने अथवा अध्ययनमा समय नदिने,
अरू बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययन कमजोर बन्ने जस्ता सङ्केतहरू देखिन्छन्। त्यसकारणले अध्ययनलाई अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अलि अब्जसिलो रहेको छ। त्यसकारणले सकेसम्म नवीन कामकार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्नुहोला। तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजन नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै छ, तर नवीन लगानी नवीन सम्झौता भने आजको दिनमा राम्रो देखिँदैन। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 50% रहनेछ। पारिवारिक सम्बन्धमा केही खटपट त हुन्छ र पनि साथ सहयोग भने भरपूर रूपमा तपाईँले पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट हुन सक्दछ। बोलीमा ध्यान दिनुहोला, लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले दिन अलिक कमजोर रहेको छ, अल्छीवर्धक रहेको छ। अल्छीपना त्याग्नुहोला, खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू सकेसम्म आज नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पहिला थालेका कामकार्यहरूलाई नै निरन्तरता दिनु राम्रो हुन्छ। नवीन कदम अगाडि नबढाउनु तपाईँका लागि लाभकारी बन्न सक्दछ। गृहिणी व्यक्तिहरूले समेत आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनावश्यक कामकार्यमा समय व्यतीत हुन सक्दछ, सावधान रहनुहोला। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा नीलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालो भैरव। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर कामकार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि 7औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ सहयोग तपाईँले प्राप्त गर्ने खाले आजको दिन रहेको छ। त्यस्तै तपाईँलाई आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। मान, इज्जत, पद, प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आकर्षण कलाले गर्नाले अरू व्यक्तिलाई सहजै आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुने, नयाँ योजनालाई अगाडि बढाउने, स्वास्थ्य अवस्था पनि सामान्य हुँदै जाने र नोकरी तथा बन्द व्यापारबाट समेत नयाँ तपाईँलाई फाइदा हुने, नयाँ अवसर प्राप्त हुने जस्ता सङ्केतहरू देखिन्छन्। प्रेम प्रेमिका बीचको सम्बन्धलाई समेत घनिष्ठ बनाउने खाले आजको समय रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउन बाध्य हुने सङ्केत देखिन्छ। नोकरीमा प्रशंसा एवं नयाँ अवसर प्राप्त हुनेछ। आत्मकारक ग्रहको पूर्ण दृष्टि परेको हुनाले काम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। हर्षको खबर सुन्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। त्यस्तै ठुला व्यक्तिहरूसँग सङ्गत गर्ने अवसर आजको दिनमा मिल्ने सङ्केत देखिन्छ। खुसीको खबर सुन्न पाइनेछ। मकर राशि हुने जनहरूलाई आज धेरै अवसरहरू प्राप्तिको योग देखिएको हुनाले अल्छी गरेर नबस्नुहोस्, कामकार्यहरू साँचेर नबस्नुहोस्। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु नै तपाईँको लागि उपलब्धिमूलक बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभकारक नै छ, तर अरू बढी फाइदा, अरू बढी मनोरञ्जनात्मक क्रियाकलापमा ध्यान दिँदा अध्ययन कमजोर बन्छ कि भन्ने चिन्ता पनि छ। त्यसकारणले अध्ययनलाई समय छुट्याउनु होला। थोरै समयले पनि धेरै कभर गर्न सक्नुहुन्छ, धेरै बुझ्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय रहेको छ।
छोटो प्रयासमा नै धेरै लाभ लिन सक्नुहुनेछ। नेतृत्व गणको प्रिय पात्र बन्न सक्नुहुनेछ र तपाईँले चालेका कामकारीहरूमा धेरै व्यक्तिको साथ समर्थन पनि मिल्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय कारोबारहरूले समेत गति लिनेछन्। त्यस्तै गरी तपाईँले आज नवीन लगानी नवीन सम्झौता गर्नुभयो भने त्यसबाट समेत पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा नवीन लगानी नवीन सम्झौता गर्नु राम्रो मानिन्छ। तपाईँका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 60% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आज अति घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। स्वास्थ्य अवस्था क्रमशः सुधारको सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आज नवीन काम कार्य थाल्दा सकारात्मकता मिल्नेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको नवीन अवसर प्राप्तिको योग देखिन्छ। नवीन कदमले धेरै व्यक्तिको साथ सहयोग पाइनेछ, प्रशंसा बटुलिनेछ भने सफलता समेत हात लाग्नेछ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आज मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइने सङ्केत छ। समय हर्षोल्लासपूर्वक व्यतीत हुनेछ। तपाईँ मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सत्यनारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 6औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूप सकारात्मक परिणाम मिल्ने खाले आजको दिनचर्या रहन सक्दछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। त्यस्तै गरी कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। विशेष गरेर लामो समयदेखि तपाईँको फसेको धन रकमलाई आज पहल गर्दा पाइने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। प्रतिस्पर्धीहरू कम हुँदा आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सहजताको अनुभव हुनेछ। सानातिना उतार चढावका बावजुद पनि कामकारीहरूलाई अगाडि बढाउन सकिनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आत्मसन्तुष्टि मिल्ने खाले समय रहेको छ। सानातिना समस्या आइलागे तापनि अडिग भएर कार्यमा लाग्दाखेरिमा अन्ततः जित तपाईँको हुनेछ, सफल बन्नुहुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा काम गर्ने हौसला समेत बढेर जानेछ। त्यस्तै गरी आजको दिनमा लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुने र नयाँ योजनालाई नयाँ रूपले नयाँ ढङ्गले अगाडि बढाउने खाले समय पनि रहेको छ। आज तपाईँलाई विशेष शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। यति कुराहरू हुँदाहुँदै पनि यो 6औं भावको चन्द्रमा ग्रहका प्रभावले धेरै मिहिनेत गरियो अथवा धेरै व्यस्तता बढ्यो। त्यो कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको भने ख्याल गर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो 6औं भावको चन्द्रमा ग्रहले खोजमूलक अध्ययन रहनेछ। आफ्नो किताबी पढाइभन्दा बाहिरी जगतको बाहिरी कुराहरूमा समेत ध्यान जाने र नयाँ सिप सिक्ने खाले समय रहेको छ। सिपमूलक कार्यमा विशेष ध्यान जानेछ। तपाईँ विद्यार्थी अथवा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवाद त हुन्छ, केही सानातिना उतार चढावहरू त आउँछन्। अडिग भएर अगाडि बढ्नुहोस्, तपाईँको जित हुनेछ। सामान्य झमेला त आइलाग्छ, तर त्यो झमेलालाई साम्य पार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% नै रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट आजको दिन रहेको छ। आज तपाईँलाई हत्तै लाभ बन्ने, आकस्मिक धनलाभ हुने, आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने जस्ता शुभ पक्षहरू देखिन्छ भने तपाईँलाई आर्थिक आगमन र लगानीका दृष्टिले दिन उत्कृष्ट छ। अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्नेछ। बीचमा दिनको मध्याह्नको अवधिमा के उतार चढाव त आउँछ, त्यो तत्कालै हराइ जान्छ। तिरु अल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने दिन अलिकति कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। समय शुभ छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही प्रतिस्पर्धात्मक क्रियाकलापमा सहभागी हुनु परे तापनि जित भने हासिल गर्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि हेर्दा आजको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने मजबुतीको योग बनेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। Pisces, मीन राशि। तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट दिन मान्न सकिन्छ। तपाईँको मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सन्तान पक्षको समेत साथ सहयोग मिल्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्था क्रमशः सामान्य हुँदै जानेछ। नोकरीबाट तपाईँलाई प्रशंसा र सम्मान मिल्ने खाले समय रहेको छ भने व्यवसायमा नवीन लगानीको अवसर जुट्ने सङ्केत देखिन्छ। असहज परिस्थितिको अन्त्य हुँदा काम गर्ने जोस जाँगर बढेर जानेछ। बौद्धिक क्षमताको वृद्धि विकास हुनेछ। पारिवारिक सहयोगले थालेका कामकार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि अझ विशेष गरेर उन्नतिकारक समय छ। अघिल्ला दिनहरूमा बुझ्न नसकेका कुराहरूलाई आजको दिनमा पहल गर्दा, प्रयास गर्दा बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी आज विशेष गरेर मीन राशि हुने जनहरू चौतर्फी रूपमा तपाईँलाई नवीन अवसर प्राप्तिको योग देखिएको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने, काम कार्यको आरम्भ गर्ने तपाईँलाई जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अगाडि बढ्नु राम्रो हुन्छ। सामाजिक काम कार्यबाट नाम, इज्जत, पद प्रतिष्ठा बटुल्न सकिनेछ। आर्थिक आयदर मध्यमप्रद रहे तापनि आज थालेको काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आज नवीन कार्ययोजना रचेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। तपाईँको काम देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आज खोजमूलक अध्ययन रहने, सिकेका कुराहरू चिरस्थायी रहने, लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत अघिल्ला दिनहरू अलि झन्झटिला थिए। अबको दिनमा क्रमशः सुधारको सङ्केत देखिन्छ। आज विशेष गरेर नोकरीमा जस पाइनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद छ, तर तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। भविष्यका लागि काम लाग्ने कार्ययोजना बनाउनु, सम्झौता गर्नु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध अति घनिष्ठ बन्नेछ।
परिवारजनसँगको जमघटको योग बनेको छ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना खटपट त हुन्छन् र पनि त्यो तत्कालै मिलिहाल्छन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि नवीन सम्भावना बोकेर आएको आजको दिन रहेको छ। नवीन काम कार्यको थालनी गर्दा धेरै व्यक्तिको प्रशंसा एवं साथ सहयोग प्राप्त हुने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या सुखद तरिकाले बित्ने सङ्केत देखिन्छ। तपाईँको कलामा धेरै व्यक्तिहरू रमाउनेछन्। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आजको दिनचर्या सुधारोन्मुख रहनेछ। आफ्नो सिप क्षमता अनुरूपको कामकार्यहरूलाई अगाडि बढाउन सकिनेछ, प्रशंसा बटुल्न सकिनेछ। स्वास्थ्य अवस्थाले तपाईँलाई कामकार्यमा अगाडि बढ्नको लागि साथ दिने आजको दिन रहेको छ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरेर नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।